नेपाली कांग्रेस पार्टी जसको नेतृत्वमा यो चाहिँ संविधान जारी गरेको हो त्यो संविधानमाथि प्रहार हुँदाखेरि नेपाली कांग्रेस यो चाहिँ चुप लाएर चाहिँ बस्न सक्दैन र अहिले यो चाहिँ जुन संविधान को यो चाहिँ जुन बाटो बिराएर यो चाहिँ जुन एउटा चाहिँ ट्र्याकबाट चाहिँ बाहिर गएको संविधानलाई फेरि चाहिँ ट्र्याकमा ल्याउनको लागि हामी नेपाली कांग्रेस पार्टी एकजुट भएर चाहिँ हामी चाहिँ लागिरहेका छौँ। कुरा के छ भन्दाखेरि यो अहिले यो झन्डै दुई तिहाई बहुमत प्राप्त गरेको सरकार यो चाहिँ नेपाल कम्युनिस्ट पार्टीको चाहिँ सरकार यो सरकार यो खास गरेर यो संविधानको बाटोबाट हिँडिदिएको भए यो चाहिँ राम्रो हुन्थ्यो तर संवैधानिक बाटो छोडेर असंवैधानिक बाटोतिर चाहिँ लागेको र आफूसँग अधिकार हुँदै नभएको अधिकार यो चाहिँ जुन जबरजस्त रूपमा दुरुपयोग गरेर यो व्यवस्थापिका संसदलाई भङ्ग गरेको छ यो बिल्कुलै यो चाहिँ हामीहरूको नेतृत्वमा नेपाली कङ्ग्रेस पार्टीको नेतृत्वमा जारी गरेको संविधान यो संविधानलाई चाहिँ प्रहार गरेको कारणले गर्दाखेरि हामीहरूले यो असंवैधानिक भनेर किन भनिरहेका छौँ त भन्दाखेरि यो संविधान जारी गर्दाखेरि दोस्रो संविधान सभामा हामीहरूले यो चाहिँ जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधान जारी गर्नुभन्दा अगाडि जुन छलफलको क्रममा यो नेपालको राजनीति यो चाहिँ स्थिरता दिनको लागि हामीले चाहिँ बढी त्यसमा चाहिँ ध्यान केन्द्रित गरेको कुरा म यहाँ तपाईँहरूले चाहिँ भन्न चाहन्छु। कुरा के हो भन्दाखेरि यो चाहिँ भनौँ न अब चाहिँ 46 सालको जनआन्दोलनपछि जुन 47 सालको चाहिँ संविधान बन्यो त्यो संविधान हामीहरूले चाहिँ कार्यान्वयनमा लग्दाखेरि जुन अस्थिरता भएको थियो त्यो अस्थिरतालाई स्थायित्वमा चाहिँ दिनको लागि प्रधानमन्त्रीलाई बढी अधिकार दिने भन्दा पनि व्यवस्थापिका संसदलाई नै दिनुपर्छ भनेर यो धारा यो चाहिँ अहिले यो नेपालको संविधान धारा 85ले चाहिँ के भन्दछ त भन्दा यो व्यवस्थापिका संसद 5 वर्षको लागि यसको चाहिँ कार्यकाल हुनेछ र यो व्यवस्थापिका संसदले यो चाहिँ संविधान बमोजिमै यो चाहिँ सरकार गठन गर्न नसकेको खण्डमा मात्रै यो हाउस चाहिँ विघटन भएर 6 महिनाभित्र फेरि चाहिँ अर्को फ्रेस इलेक्सन चाहिँ मा चाहिँ जानुपर्छ भन्ने कुरा त्यसले चाहिँ भनेको छ। यसले के जनाउँदछ त भन्दाखेरि प्रधानमन्त्रीले यो चाहिँ मैले अघि पनि भने संविधानको बाटोबाट हिँडेको भए यो अहिलेको चाहिँ दुरावस्थामा यो राजनीतिक अस्थिरताको भूमरीमा देशको राजनीति चाहिँ नफस्ने थियो भन्ने कुरा म यहाँ तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु। संवैधानिक कदम उठाएको प्रधानमन्त्रीले अब चाहिँ मैले घोषणा गरेको चुनाव चाहिँ हुन्छ भनेर उहाँ जुन हिँडिराख्नु भएको छ के जनता त्यति मूर्ख छ? यो चाहिँ भएको अधिकार यो चाहिँ भनौँ न उहाँ आफैलाई के भन्नुहुन्छ भन्दाखेरि झन्डै 2/3 बहुमत प्राप्त गरेको यो चाहिँ केपी ओलीको सरकार हो भनेर चाहिँ भन्ने अनि चाहिँ व्यवस्थापिका संसदमा गएर आफ्नो चाहिँ विश्वासको मत लिने हिम्मत नहुने यो चाहिँ जुन नेपाल कम्युनिस्ट पार्टीको यो चाहिँ सरकारको नेतृत्व गर्ने केपी ओलीले यो चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ संविधान बमोजिम व्यवस्थापिका संसदको अब भनौँ न त्यसमा अब प्रधानमन्त्रीले यो चाहिँ अलिकति यहाँ चाहिँ अब कुरा त्यस्तै आइरहेको छ वातावरण त्यस्तै भइरहेको छ। मैले आफ्नो चाहिँ यो चाहिँ मेरो चाहिँ यो चाहिँ व्यवस्थापिका संसदमा मेरो बहुमत छ विश्वासको मत मसँगै छ भनेर प्रमाणित गर्नुको लागि धारा 100 अनुसार यो संविधानको धारा 100 अनुसार विश्वासको मत लिने जुन प्रावधान छ त्यो प्रावधानलाई उहाँले चाहिँ किन उहाँले चाहिँ त्यो छलेर उहाँले चाहिँ हाउस विघटन गर्नुभयो? उहाँसँग बहुमतै रहेको भए त उहाँले सरकार उहाँकै सरकार चाहिँ नेतृत्व त निरन्तरता त पाउने थियो नि त। तर कुरा के हो भन्दाखेरि जनताले चुनेर पठाएका यो चाहिँ जनप्रतिनिधिहरू समक्ष यो चाहिँ झन्डै 2/3 बहुमत क्लेम गर्ने सरकारले आफ्नो चाहिँ विश्वासको मत चाहिँ लिन नसक्ने अब आएर चाहिँ जनतामा चाहिँ उसले भनौँ न मत लिन सक्छ त्यो कारणले गर्दाखेरि यो चाहिँ चुनाव नगराउने र असंवैधानिक तवरले संविधानलाई चाहिँ मिच्ने काम गरेको यो चाहिँ नेपाल कम्युनिस्ट पार्टीको यो ओली सरकारले कहाँबाट चाहिँ निर्वाचन हुने भने कसले चाहिँ ग्यारेन्टी लिन सक्छ? भएको भए त हाम्रो चाहिँ भनाइ के हो भन्दाखेरि अहिले पनि यो चाहिँ संविधानको बाटो बिराएर
जुन हुँदै नभएको अधिकार जुन दुरुपयोग गरेर जुन अहिले चाहिँ यो व्यवस्थापिका संसद विघटन गरेको छ त्यसलाई चाहिँ सच्याउनु पर्छ भन्ने कुरामा हामीहरूले यो चाहिँ विरोध को यो चाहिँ जुन कार्यक्रमहरू आज देशभरिकै 330 वटा प्रदेशसभा निर्वाचन क्षेत्र समितिमा चाहिँ भइरहेको कुरा म यहाँ भन्न चाहन्छु। Thank you.